मजाले मिठा मिठा गफ मिठो मिठो खाना बुढी होइन खाना छोड्नु हुँदैन क्या बुढी हेलो नमस्ते आज पनि तपाईहरुको माझको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है आजको भिडियो रहेको छ हजुर यो चाहिँ पोर्क बेली यो बङ्गुरको मासु हजुर है ठुलो पिस बनाएको दुई पिस एउटा बुढीसँग एउटा मसँग यो चाहिँ बङ्गुरको मासु भइहाल्यो ठुलो पिस अनि साथमा रहेको छ हजुर चिकन तन्दुरी अनि त्यसपछि रहेको छ यो चाहिँ गिडागुडीको दाल हजुर है साथमा रहेको छ हामीसँग एक गिलास चिसो फेन्टा रहेको छ हजुर अनि त्यसपछि भात रहेको छ सलादमा चाहिँ काँक्रा रहेको छ हजुर आजको भिडियो एकदम बबाल रहेको छ हजुर भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर र मन परेमा भिडियोलाई लाइक शेयर पनि गरिदिनु होला भन्दै अब हामी ढिलो नगरी हैन बुढी खाना सुरु गरौँ ल अबै यो चाहिँ खाना सकिने पनि बुढी हेर्यो मेरा बाबा गेडागुडी दाल वाउ ओहो हाम्रोतिर सोस्टा भन्छ सोस्टा भन्छ हाम्रो सोस्टा भन्छ के ल सुरु गरौँ त वाउ ल मजाले मिठा मिठा गफ मिठो मिठो खाना बुढी होइन खाना छोड्नु हुँदैन क्या बुढी होइन ल फर्स्ट बाइट खायौँ हजुर है खानेकुरा छोड्नु हुँदैन बुढी मर्यो भने मात्रै सक्यो होइन बाँधिसम्म त खाएको खाए खाना जन्मेका हो खाओ खाओ भन्नुहुन्छ हामीलाई केपी ओली सर मिठो खायो बुढी अब यो बङ्गुर भन्ने चिज हजुर खान सकिन्न है बनाउनु त बनाएको स्पेसल तरिकाले बुढी मजा आयो बुढी पछि खाना यो खाना हो कि पछि तपाईँ त्यो खाने म खान्छु वाह पोर्क रिब्स हो क्या बुढी रिब्स है वाउ यस्तो हो क्या वाह वाह दाल भन्ने कुरा पनि खाइले पर्छ कि यस्तो मिठो होइन वाउ तर यो दाल सस्तो रहेछ होइन आम्मामा वाउ बुढी
बाहिर छ के वाह वाओ वाह वाह त्यो पुरा मासु नि कच्चा अघि एकजना भिडियोले कमेन्ट गर्नुभएको छ बुढी होइन मैले त दर्जी हो सोचेको होइन तपाईँ बामन हुनुहुँदो रहेछ अरे के जात भातलाई कसले सोधे भने बुढी कसले सोधे तर यो जमानामा त सोध्दैन यार हो नि म त अब बुढी मस्त खाइदिएँ नि कुकुरले मासु बास पाएर आयो त्यो हड्डी मात्रै रहेछ बुढी अरे अब हड्डी पनि के खानु हेर Wow. गफ गफ केही भइहाल्छ गफ गफ गरे पनि होइन बुढी गाली हेर्दा कोही त हिजो गाली यस्तो कमेन्ट गरे होइन त्यो कमेन्ट त्यो राखी छोडिदिएको भए खत्तम कमेन्ट गरे यार त्यस्तो कमेन्ट गर्न त मान्छे अलिकति लाज लाग्नु पनि पर्ने हो कि हो कि नै अरू मान्छे पनि त हेर्दा खान्छ त्यस्तो कमेन्ट हेर्दैनन् कोही मान्छेले हेरे हुन्छ नि क्या गाली अरे त्यो कस्तरी भन्नु यत्रो मान्छे अगाडि कसरी भन्नु भन्ने मान्छेकै अगाडि त्यो पछाडि कसले भन्छ त्यस्तो नराम्रो घिनलाग्दो कमेन्ट गरे क्या तर त्यो कमेन्ट गर्नेहरूलाई मान्छे दायाँ बायाँ नसोध्दैछन् कि होइन मै मात्रै हो कमेन्ट गर्ने अरू यो दुनियाँमा कोही यहाँ कमेन्ट गर्दैन हेर्दैन सोध्दैन जाने कि अहिले त्यो त्यसले त कमेन्ट गर्यो त्यसको बुवाको हातमा त्यो भिडियो गइदियो भने त्यसको आमाको हातमा गइदियो भने बहिनीको हातमा गइदियो भने अहिले सबैले चलाउँछन् नेट सबले चलाउने यार दुनियाँमा नचलाउने को नेट नचलाउने ल बुढी है वाह आज मजाले खुब खायो टना टना यार कमेन्ट त गर्नु होला साथीहरू होइन कमेन्ट नगर्नुहोस् भनेको छैन भने बुढी त्यो कमेन्ट गर्नको लागि त्यो कमेन्ट बक्स दिएको हुन्छ कि त्यो लाजै मर्दो कमेन्ट चाहिँ नगरिदिनु होला हजुर अनि अरूले हेर्दाखेरि पनि अलिक मजा आउने तालको कमेन्ट गर्नु होला हजुर होइन हुन्छ हजुरले जस्तो इच्छा लाग्छ कमेन्ट गर्नुहोस् हाम्रो के जान्छ होइन बालै भएर जस्तो सोचायो उस्तै गर्नु पाइयो कि पाइयो हुन्छ अब कतिपयले हाम्रो कुरा मन पर्ने भए कतिपय मन नपटा पनि हुन्न कि कति बगबग गर्दछ यार भिडियो अगाडि आएर भन्दा पनि हुन्न होइन बगबग गर्दा बगबग नरहेछ बगबग भएन भन्दा यो दुनियाँ अर्को छ कि होइन केही गरे सुख छैन हजुर
हुन त आफ्नो घरकै मान्छेको चित्त बनाउन सक्दैन यार, यत्रा मान्छेको कहाँबाट चित्त बनाउन सक्ने होइन? आफ्नै घरको दाइ भाइ आमा बुवा बुढी छोराछोरीको चित्त बनाउन सकिँदैन। हुँदै हजुर, अरूको चित्त बुझ्यो पनि नबुझ्यो भने हाम्रो चित्त बुझेको होइन, बुझिकन पेट भरिहाल्यो। पेट भरिहाल्यौँ। खाना बडो मजा आयो बुढा होइन? वाउ, आज खाने मन लागेको छ लास्ट टाइममा। वाह, मजाले खायो होइन? ओके हजुर, खाना चाहिँ एकदम मजा आयो हजुर है। हजुरलाई मजा आयो कि आएन तलको कमेन्ट बक्समा कमेन्ट गरिहाल्नु होला। आजको भिडियो यति नै रहेको छ। फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।